साथीहरुमा स्वागत छ यतिखेर तपाईले फ्रेममा देखिरहनुभएको चर्चित व्यक्तित्व शर्मिला वाइबा पछिल्लो समयमा उहाँ के गर्दै हुनुहुन्छ उहाँ केही समय अघि थुनामा पनि पर्नु भएको थियो अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यिनै सँगसँगै विषयमा कुरा गर्छौं शर्मिला जी स्वागत छ नमस्कार सबै मिडियालाई ढिलै भए पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु नयाँ सालको धेरै धेरै शुभकामना अहिले त मेरो ठिकै छ भन्नु पऱ्यो अहिले भर्खर म निस्केको कति चाहिँ भएर होइन म्याकुरीको दाँत भाँचेर भित्र परेको थियो फेरि निस्किसक्यो 28 दिनपछि चाहिँ दुई दिन बिदा भयो त्यसपछि चाहिँ यसरी निस्क्यो त्यही भनेर मुद्दा हालेर खोइ दाँत आयो पनि होला नि अब त्यो मुद्दै त्यही भनेर हालेर चाहिँ उसले होइन उसको विषयमा धेरै कुरा किन गर्नु परेर अब जे होस् अब आफूले पालेको कुकुरले आफूलाई टोकेको मात्रै हो त्यसपछि मलाई केही लाग्दैन अब यो यस्तो यो यिनीहरूको कुरा गर्नुभन्दा नगरेको बेस छ त्यो कुरालाई थाहा दिइराखौँ तपाईँले नगरेकै बेस भन्नुभयो पछिल्लो समय चाहिँ अहिले चाहिँ के हुँदैछ अहिले चाहिँ म केहीमा पनि छैन त्यतिकै बस्ने बच्चाहरू हेटवटा पठाएँ नानी चाहिँ हेटवटा भर्ना गऱ्यो त्यही हो अब यस्तो हुन्छ नानीलाई अलिकति यहाँ अलिकति हेर्नुलाई पनि अलिकति गाह्रो त्यसपछि अलिकति बच्चाको अलिकति जस्तो प्रब्लम छ चाहिँ अलिक घरमा ठुलो मम्मीले हेर्छु म गरिदिन्छु भनेर भन्नुभयो अनि मै भर्ना गर्छु अब तपाईँ जब धुनमुक्त भएर आउनुभयो विभिन्न सामाजिक सञ्जालमा अन्तर्वार्तामा चाहिँ म चाहिँ अझ खुम्खा डन भनेर चाहिँ होसियार भन्ने खालको एउटा इन्टरभ्यू अनि यत्रो देशमा नेता सुन्नु यत्रो नेता देशमा जेल बस्छन् के तिनीहरू मुसे कुरा जस्तो भएर आएको छ नि त म एक पहिलोचोटि हो र मेरो जेल बसै भनेको पहिलोचोटि हो र शर्मिला बाबा डराउने भनेको कि होइन नि त कतिचोटि गइसक्यो होइन अस्ति न पनि यो के केसमा एउटा यो पल्सा केस पनि 1 लाख डलर तिरेँ नि त मैले अनि त्यसपछि रहेर त्यो ज्वाला दिदीसँग परेँ नि त म जेल त्यो खुसु घिमिरेसँग झगडा परेँ केसमा परे अन्त यो जेल पहिलोचोटि हो र मेरो लागि पुऱ्याउनुलाई मुसेको कुरा चाहिँ निकाल्नलाई यस्तो हुन्छ तर पहिला चाहिँ जेल बसेको एकदम महसुस मलाई एकदम टेन्सन हुन्थ्यो अब केस के हो भन्ने नै थाहा हुँदैन त्यतिकै नेपाल प्रहरीले चाहिँ मलाई केस चलाइरहेको थियो जुन कि अब ज्वाला दिदीसँग पर्दाखेरि चाहिँ मलाई थाहा थिएन नि त मेरो केस के हो म किन पर्दैछु मैले के गलत गरेर भन्ने मलाई त्यो सोच हुन्थ्यो र अहिलेको यो केसमा चाहिँ मलाई के लाग्यो भने अब यो केसमा चाहिँ अब बुढाबुढीको केसमा मिलाउन जाँदाखेरि चाहिँ मलाई चाहिँ बार्गेटिङ जस्तोको आरोपहरू भयो जो व्यक्ति 25 रुपियाँको चुरोट तिर्ने हैसियत हुँदैन जो व्यक्ति के अरे एउटा चेरवालीसँग नाम जोडिने छ त्यो व्यक्तिले ठुल्ठुला कुरा गर्ने होइन त्यो कारणले गर्दाखेरि यो केसमा चाहिँ मलाई कस्तो भयो भने सजिलो भयो मैले धेरै पाठहरू सिक्यो होइन भित्र चाहिँ अब शर्मिला वाइबाले चाहिँ पुलिसलाई चाहिँ हङ्गामा गऱ्यो पुलिसलाई टेन्सन दियो पुलिसलाई यो दियो भन्ने कुराहरू एउटा बाह्र बजी के बाह्र नाच्यो के भन्ने एउटा न्युजले पनि निकालेको छ मैले त्यो हेर्दाखेरि पनि मलाई कस्तो लाग्यो भने भित्र म जाने बित्तिकै त्यहाँको रुल्स चेन्ज भयो बुझ्नुभयो त्यहाँको प्रहरीले प्रत्येक थुनुवालाई कुर्थ्यो रातिको 12-1 बजे यस्तो आमा गाली दिन्थ्यो यस्तो बाउ गाली दिन्थ्यो यति कुर्थ्यो क्या पुरुषलाई चाहिँ पुलिसहरू त्यसरी कुर्थ्यो अनि त्यसरी खानामा त्यति धेरै कम्प्लेन मैले गरेको किनकि मैले जिल्ला अदालतमा आएर नम्बर के अरे के त्यो 4 नम्बर इलाजमा गएर मैले न्यायले त के भन्यो भने मारानको प्रहरीको एकदमै ऊ छ होइन तपाईँहरूले खानाको लागि किनकि 45 रुपियाँ आउँछ 45 रुपियाँ के दिने तिमीहरूलाई भन्ने जस्तो कुरा गर्छ त्यही 45 भयो भने हामीलाई खाना मिठो देऊ भने मेरो चाहना कुरा त्यस्तो चाहिँ त्यो भित्रको रुल्सहरू चाहिँ म गएपछि कतिपय कुराहरू चाहिँ चेन्ज चाहिँ भएको हो तपाईँले त्यहाँ भित्र रहेको व्यतिथिहरूलाई होइन शर्मिला वाइबाले अहिले पनि 15-20 जना जति महिलालाई चाहिँ त्यत्तिकै बसारामा हिँड्दाखेरि समातेर ल्याउने त्यो महिलाहरूलाई चाहिँ जस्तो कि अब मान्छेले चाहिँ धेरै सहयोग नगर्ने मलाई त्यहाँको डेस्कले धरि बोलाएर के भनेर थाहा छ मुद्दापारमा होइन तपाईँ दुनियाँको लागि लड्नुहुन्छ अब नगर्नुहोस् यो छोडिदिनु यो कामहरू यो किन यिनीहरूको धरौडी तिर्दिनुहुन्छ भनेर भन्छ कि मेरो स्वास्थ्य केही पनि होइन किनकि त्यो धरौडी 5,000-6,000 धरौडी अस्ति त एकैजना एकचोटि अस्ति त 5,000-5,000 धरौडी तिर्दा मैले होइन एउटा भाइ सुमन भन्ने भाइ थियो त्यो भाइको पनि मैले 4,000 तिरिदिएको अनि त्यो भाइ चाहिँ भरिपल्ट फेरि चोरेर फेरि तिर्नु परेको थियो क्या फेरि हो यस्तो हुन्छ यो खालको चाहिँ तपाईँ सपोर्ट नगरिदिनु भन्नुहुन्छ क्या मलाई चाहिँ अब दोहोऱ्याएको जोरो त पुलिसलाई एउटा न्युज पाउनुपर्छ होइन जस्तो कि अब नदोहोऱ्याए पनि अब आएर भित्र बसिरहेछ भाइ चाहिँ अब जे होस् सपोर्ट चाहिँ यस्तो हुन्छ मैले भित्रको पीडाहरू भोगेको छु नि त एउटा पातहरूको लागि मान्छेले किन जेल पठाइदिने भन्ने कुरा मेरो राखेर चाहिँ अब चिनेको हुन्छ चिनेको भएपछि दिदी गरिदिनु न भन्छ मैले तिर्दिन्छु त्यही हो मेरो धर्म नै त्यही हो कि कसैलाई देखाएर यो पनि के मैले मिडियामा आएर मैले यो गरिदिएँ त्यो गरेँ भनेर मैले देखाउनु पर्ने होइन म त्यस्तो गर्दा पनि गर्दिनँ र यो कुरा कतिजना महिलाहरू भन्छन् कि दिदीलाई यसरी फेसबुकतिर यसरी युट्युबतिर हेर्दा दिदी अर्कै खालको देखिन्छ होइन एजेड त्यस्तो देखिन्छ अरे कि मजाले धेरै उमेर भएको जस्तो देखिन्छ अरे यो युट्युब भिडियोमा चाहिँ जस्तो कि तपाईँ नेचुरल देख्दाखेरि चाहिँ तपाईँ धेरै राम्रो हुनुहुन्छ तपाईँको मन धेरै सफा रहेछ दिदी
Mero chora ko plot charauni paisa pugena mero chora lai chai garo feel bhayo bhanera ghari ka jay dai ghari ka punnya gautam ghari ka sharmila waiba ghari ka prakash bujel ghari ka indraini ghari ka ke re harek ke re bujel sar hati kholera aru ke thupre media har cha ni ta unharle gwarne manche yo bhanda ek mahina agadi chai aile gaile 80 lakh ko gadi ra 50 lakh ko yo kura haru auda kheri chai alikati hamile chai patyaudaina malai jail bhitra hunda maile tha paathyo tapailai patyaunu bhayo kalaude ko dorile ta 50 lakh ko dori किनेछ शर्मिला भनेर त मलाई त्यहाँको एकजना पुलिसले भनेको थियो यो हावा हो यो फनी फनी भिडियो हो यस्तो केही पनि होइन यो चर्चा हुँदा जे पनि गर्छ तिनीहरू भने मैले त्यो चाहिँ त्यो कुरा चाहिँ मैले राखेको थिएँ त्यहाँनिर पुलिसहरू सबैले मलाई सोध्थ्यो कि के हो यस्तो हुन्छ अब यस्तो हो आर्के दाईले त अघि पनि मैले अघि योभन्दा अगाडि पनि मैले इन्टरभ्यू लिएको थिएँ उहाँको चाहिँ मैले चाहिँ उहाँ चाहिँ साउ चाहिँ होइन पार्टनरमा हो र पार्टनरमा बसेको थियो हो भनेर उहाँले राम्रै भन्नुभएको छ फेरि मैले कलौडीको भिडियो अघि भर्खर जयराईको मोबाइलमा हेरेको कलौडी फेरि आर्के दाईको फेरि बसी नहानु कुरा गाडेर फेरि यो के हो मैले बुझ्दै सकेन यो बुझ्नै सकेन हिजोको दिनमा मैले ठप्पर हानेको मान्छे मलाई सम्मान गर्न आउँछ फेरि के हो कि मै बुझ्न सक्दिनँ कि तिमी र म मिल्नुपर्छ भन्छ फेरि ठस्स पारेर पर्छ फेरि कहिलेका यो कुरा नै के हो अब भोलि कतिखेर छोरा बिरामी हुने अनि कतिखेर फेरि अब मेरो छोरा बिरामी भयो मेरो छोरी भने अब विश्वास गर्ने ठाउँ नै छैन हेर्नु न 80 लाखको गाडी किन्ने अब 50 लाखको डोरी किन्ने मान्छेले त होइन अब भोलि गएर जे पनि बोल्न सक्छ त्यो कारणले गर्दा खिच्दाखेरि पनि मिडियाहरूले त ध्यान पनि राख्नु के जो व्यक्तिलाई पत्रकारलाई सम्मान गर्दैन तिमीहरू त हामी दुइटाले गर्दा तिमीहरूको घाट घरमा चुलो बालेख भनेर कति पत्रकारलाई गाली गराएको छु कि हो त्यस्तो मान्छेको भिडियो चाहिँ नखिच्दिनु होला भन्न चाहन्छु किनकि मेरो आग्रह छ किनकि पत्रकारको इज्जतै छैन त्यो ठाउँमा किन भिडियो खिच्ने भन्ने तपाईँलाई चाहिँ कस्तो के लाग्छ यो जस्तै यो सबै चाहिँ एउटा चर्चा आउने भिडियो हो एउटा सचिन पर्याल बच्चाले गर्दाखेरि चाहिँ ऊ एउटा भाइरल भएको हो एउटा कलौटे भनेर चिनेको पनि हो यो कलौटे पनि उसलाई विभिन्न ठाउँबाट जस्तो कि अब मलाई सबै ठाउँमा गयो भने चाहे धमला होस् चाहे म होस् ए काजुवाला भनेर भन्छ नि एउटा यो दर्शक भने त्यो एउटा नराम्रो एउटा ट्याग लगाइदिएको हो नि त किनकि हामीले जुन हाम्रो मुखबाट नपुस्केको भए हामीलाई कसरी काजुवाला भन्थ्यो होइन निकालिहाल्नु कुरा होइन तपाईँले चाहिँ जस्तै कसैले यसरी काजुवाली भनेर यताउति भन्दा तपाईँलाई दुःख लाग्छ मलाई दुःख लाग्यो काजुको भाउ मैले गर्दा बढ्यो भन्ने आउँछ कि होइन काजुको भाउ त बेसरी बढ्यो शर्मिला वाइवाले गरेर भन्छ होइन आफूले त्यो काजु अहिलेसम्म 3-4 बजी भन्दा थाहा पनि छैन होला त्यसमा इनर्जी कस्तो आउँछ भन्ने पनि थाहा छैन अब ऋषि सरले चाहिँ त्यो जहाँ पनि अब काजु खाएर हिँड्नुहुन्छ नि त भिडियो आइरहेको नि त त्यसकै लागि चाहिँ ऋषि सरको भिडियो तानेर चाहिँ मान्छेले अब त्यो अलिकति नराम्रो नेगेटिभ सोचेको तर काजुवाली भन्दा केही फरक पर्छ मलाई किन फरक पर्छ यस्तो हुन्छ कि मान्छेले जतिसम्म भ्यू गर्ने हो त्यो अनुसारले जाने हो अगाडि आएर चाहिँ बोल्न सक्दैन अब पछाडि कुरा काट्ने त अब त्यो राजाको पनि काटिहाल्छ पछिल्लो समय जुन हाम्रो आर्के सर कलौटेको एउटा मेरो साथी कलौटे गीत गीत हेर्नु भएको छ तपाईँले हेरेको मैले टिकटक पनि बनाएको छु दाइहरूसँग तर कलौटेले भनेर बनाएको होइन तर कलौटेले चाहिँ अब त्यहाँनिर टोपी अनि त्यो यस्तो के हो त्यो नक्कली जुङ्गा के हालेको छ नि त्यो हालेको फोटोहरू चाहिँ अहिले निकै भाइरल भएको छ नि त त्यो त्यो खालको भाइरल भएको छ अनि अघि मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ कलौडी त्यो गीतै मन परेन मलाई मलाई डोमिनेट गरेर बोलेको छ भनेर भन्नुहुन्छ त्यो जुन गीतको शब्दहरू नै उहाँलाई चाहिँ डोमिनेट गरेर चाहिँ बोल्यो भने उहाँको त्यो त यसको त्यो त आफै खेलेको छ तपाईँहरू कस्तो हेर्नु न ऊ आफै नै त्यो फिल्ममा त्यो गीतमा खेलेको छ नि त उसले होइन अरू कुनै कलौडी डुप्लिकेट कलौडी बनाएर खेल्यो भने अब मेरै गीत पनि निकालेको छ त
अप्राकृतिक भन्नाले चाहिँ कस्तो हो?
Mira, familia, pero te sexo de la amigo. Ay, no. Muele por pata, pata, no muele por John Mahain. Móvil sexo de la amigo. Ay, no. Sabe, topi, pero sexo de la amigo. Topi, pero posible, sorry, sama. Topi, pero bien, no va. Topi, sexo de la amigo. No, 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 Bolívar sabe, a mí me da un montón de sesiones, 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 a mí me Mira,
esto jala de esa mamero no rambro pan china rambro pan china qué level más a quién es que igual el nadie tiene visión con patrocinar un trabajo chama el patrocinar son más de suena al instante se son de dar no por yo a voy a sostima cargue o sea esto no por yo de mero dar a no nadie tiene visión entonces cuando hay no solo yo tiene visión mate boom dar bueno cam china que त्यो कामले गर्दा त्यो चाहिँ नगर्दिनु होला अलि सामसम्म एउटा रवि लामछानेको एउटा दाहिने हात त्यस्तै भएको छ दिदी चाहिँ त्यो कामले गर्दा एउटा टिकट लिएर चाहिँ सांसद पदहरू हानिदिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह दिदीलाई छ अब 81 सालमा चाहिँ भर्खर सुरु भयो 81 सालमा चाहिँ के गर्ने प्लानमा अब 81 सालमा चाहिँ मेरो त्यस्तो खालको प्लान छैन अहिले त बच्चा पनि छैन उता गाउँ गर्छ होइन यहाँ अहिले बच्चाले फोन गराएको छ मलाई अनि त्यो कामले गर्दाखेरि चाहिँ अब ठिकै छ अब हेर्दैछौँ होइन अब पहिला जस्तो चाहिँ अब हातसात नछोड्ने होइन अब आफ्नो रिसलाई कन्ट्रोल गर्ने अब आफू चाहिँ पहिलाको जस्तो चाहिँ एउटा आफू मेरो किनकि एउटा ग्रह दशा पनि बिग्रिया रहेछ क्या एउटा म चाहिँ अलिकति अब मान्छेले भन्छ यस्तो खालको नगर्नु भन्छ त्यो इरिस आफसे आफ उठ्छ कि अब मलाई न बिगारेको छ न के गरेको छ त्यति म त्यति झगडा गरेँ पनि मान्छेलाई नराम्रो गर्ने यसलाई नराम्रो गरौँ यसलाई खसौँ भने चाहिँ त्यो मेरो नेटमा चाहिँ यति पनि फोर छैन कि मान्छेले भन्छ शर्मिलालाई सेक्सी कुरा गर्छ शर्मिला छाडा केटी हो भन्छ मैले त्यस्तो गरेर नेपालमा खोलेर बोल्ने केटी को हो त पहिलो नम्बरमा शर्मिला भएर किन बोल्छ शर्मिलामा पनि सबै कुरा शर्मिलाले भोगेको छ शर्मिलाले बोलिदिन्छ अब मै हुन् भने त्यहाँ सोझो सादा कुरा सुरा लगाएर हिँड्ने केटीहरू पनि त्यसको मन त्यसको शरीरमा पनि केही कोट हुन्छ क्या तिनीहरू त किनकि तिनीहरू त के एउटा हुनु पऱ्यो साधु हुनु पऱ्यो कि नभए केही नभएको केही नजानेको एउटा साधु महिला हुनु पऱ्यो नत्र कि मैले बोलेको कुराहरूलाई चाहिँ मान्छेले कतिले चाहिँ ताँडेर गरेर चाहिँ शर्मिला भयो यस्तो खालको शरीर नभएको यस्तो खालको भनेर कुरा गर्यो भनेको चाहिँ मेरो फ्रीमा चर्चा गरिदियो क्या उहाँले चाहिँ किनकि फ्रीमा त हो नि कान्तिपुर पार्टी जस्तो मिडियाले न्युजले कान्तिपुर रातो पार्टी सेतो पार्टी अनलाइन खबर के भनेर थुप्रो थियो नि म बाह्रै बिसेर समाउँदाखेरि म काठमाडौँ आइ नपुग्दाखेरि मेरो फेसबुकभरि मेरो फोटो मात्रै आएको थियो कि म त एउटा रहेछ त म त एउटा केही त रहेछ भन्ने त मैले त्यहाँबाट बुझेँ कि अस्ति न त्यो एक्चुली मलाई रेखा थापा दिदीले फोन मेरो मलाई मुद्दा हाल्दाखेरि म चितवनबाट म काठमाडौँ आउनु पाएको छैन म यति भाइरल भइसकेको थिएँ कि म छक्क पर्छु कि बुझै नबुझिन् के हाल्दा हो त्यो न्युज अनि त्यो जेलभित्र बस्दाखेरि पनि हेर्छु कि शर्मिला वाइबा जेलभित्र छ शर्मिला वाइबालाई चाहिँ 3 वर्ष 35,000 धरुटी आयो भनेर पनि आएको देख्छु मैले ए आमा यो त अचम्मैको न्युज कि अब जे भए पनि म भित्र हुँदा पनि मेरो टाउको चाहिँ टक्क राखेर बेचेर डलर चाहिँ खेती चाहिँ राम्रो गराइरहेछ यो व्यक्तिले भनेर चाहिँ म त्यो सोध्छु कि सबै मिडियालाई भने एउटा मिडियालाई यो सालमा अब अघि नै भने उमेर पनि भनिहाल्नु भयो बिहे गर्ने सोचे छ बिहे त तपाईँ जस्तो केटा पाए हामी गर्नु होला अलिकति राम्रो पाए हामी गर्नु बिहे त किन नगर्नु अनि ह्यान्डसमै छु नि तपाईँ पनि बिहे त बिहे गर्न ठुलो अहिले म्याकुरीले त्यो निकिता निकिसालाई बिहे गराएको छ नि त अहिले निकिसासँगको के हो अब त्यस्तै त्यस्तै पायो भने बिहे गर्नु होला म चाहिँ अब त्यस्तै ठिक ठिकको पाएँ नि बिहे गर्नु होला भोलि 2081 सालभित्र शर्मिला वाइबाले बिहे गरेमा कसैले अचम्म नमाने हुन्छ अचम्मै नमाने हुन्छ किनकि म एउटा के अरे एउटा साधारण व्यक्तिको हो अब मैले के अरे कुटपिट गरेको यस्तो मेरो अङ्गमा हुन्छ भने त बिहे गरेको कुरा हनी मन मनाएको सेक्स गरेको सबै भाइरल हुन्छ नि टेन्सन नगर्नु आइहाल्छ नि भिडियो ढिलो चाँडो त आइहाल्छ नि त टेन्सन गर्ने कुरै होइन त्यो आउँदैन त जब सामान्य एउटा केसमा त मलाई शर्मिला वाइबा पक्राउ शर्मिला वाइबा यति शर्मिला उत्ति भनेर कति धेरै आएको न्युज हेर्नु त म उहाँ थियो मान्छे तर म काठमाडौँ मनाउनु चाहिँ कहाँ जाने सोध्नुहुन्छ हनिमन मनाउन 12 बिसे किन हो 12 बिसे त्यहीँबाट मलाई समातेको त्यही जाने 12 बिसेमा कहाँनिर थाहा छ त्यो एउटा के रिसोर्ट छ कि खतरा छ के अरे लास्ट रिसोर्टमा सुकुटी बिच पनि होइन लास्ट रिसोर्ट भन्ने छ त तातो पानीमा तातो पानी त माथि भयो नि म त 12 बिसेको मेन बजारमै बसेको त त्यहीँ भन्ने त्यहीँ भन्ने म हस् रमाइलो कुराकानी गर्नुभयो फेरि गर्दै गर्छ अहिलेको लागि यो समय र सम्म थ्याङ्क यू सो मच सबैलाई गाली नगरिदिनु होला सपोर्ट गरिदिनु होला